त नियन्त्रणको अभियान नै चलाएको कहाँ हो यो याद भएन होला बाँदर रोग हो सर भन्न सजिलो छ यहाँ सुन्नु सबै कुरा सुन्ने यहाँ पहिला मैले मात्रै भने यहाँ यो कहिल्यै सोचेन क्या सरकारले काठमाडौँमा पर्यटकलाई झ्याउ लायो भनेर बाँदर छोपेर लर अर्को जिल्ला छोड्यो सरकारले एकचोटि यो समाचार नै मैले सुने पशुपतिमा पर्यटकलाई बाँदरले झ्याउ गर्यो भनेर अपुष्ट समाचार हुन्छ र यो पुष्ट मलाई थाहा छैन मैले फेसबुकमा देखेको हो म्याग्दी जिल्लामा लर बाँदर छोड्यो सरकारले त्यसो गर्न सक्छ सरकारले तर किसानलाई यसले झ्याउ गर्यो भने कहिल्यै सोचेन सरकारले त्यो भन्न खोज्छु मैले म यहाँ झगडा गर्ने तरिकाले होइन कि यो मेरो सोच्नु तर्फ हो आवाज दिएको हो मैले यहाँ किसानको आवाज दिएको मान्छे पनि होइनौँ हामी चाहिँ एउटा कार्यक्रम लिएर र त्यही बाँदरको पनि संरक्षण गर्नुपर्छ किसानहरूको पनि आय आर्जन गर्नुपर्छ र चाहिँ अहिले हामीले भएको जुन वन जङ्गलहरू जुन जलवायु परिवर्तनका कुराहरू छन् त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने हामीले त्यो त हिँड्ने मान्छे हो होइन बाँदरले मार्नुपर्छ होइन हामी बाँदरले संरक्षण मार्नुपर्छ मैले भनेकै छैन नियन्त्रण गर्नुपर्छ सुन्नु न जनता कसरी मार्ने होला त यहाँ खोर थापा नभएर यहाँ कति ठोक चल्यो त्यही कुरा सुन्नुहोस् है तर मैले भन्ने सुन्नुहोस् न त्यही कुरा मैले तपाईँलाई भर्खर भन्नु नभन्नु